जय मसीह मण्डली परिवारलाई हामी चौथो हप्तामा विशेष गरी यो हाम्रो विषयवस्तुलाई लिएर हामी आइरहेको छौँ। बिल्ड द फ्यामिली, परिवार निर्माण गर्नुहोस्। बाबा र आमा है, बाबाहरू र आमाहरू विशेष गरी फादर्स एन्ड मदर्स डिसिसन भन्ने कुरा चाहिँ परिवारमा कति ठुलो महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी हेर्दैछौँ। र पहिला हामीले निर्णय के गर्नुपर्छ? म मेरो विवाहलाई निर्माण गर्नेछु, भन्ने कुरा पनि एउटा निर्णयबाट नै आउँछ। दोस्रो, म मेरो परिवारलाई निर्माण गर्नेछु। हामीले यो खण्डलाई हामीले अध्ययन गर्दै गयौँ। तेस्रो, म मेरो चर्च, मेरो आत्मिक परिवारलाई पनि निर्माण गर्नेछु। अनि चर्च निर्माण कसरी हुन्छ भन्दाखेरि जब परिवार एकदमै वृद्धि हुँदै जान्छ, बलियो हुँदै जान्छ, परिवारमा एकदमै असल कुराहरू हुन थाल्छ कि परिवार बलियो हुन थाल्छ, प्रभुमा मिसनको कुराहरूलाई पक्रिन्छ। अघि अस्ति गएको हप्ता हामीले मिसनल फ्यामिली के हो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अघि एउटा मिसन केन्द्रित परिवार चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि सबै कुरा परिवारबाट सुरु हुन्छ। मिनिस्ट्री, सेवाकाई चाहिँ परिवारबाट सुरु हुन्छ, घरबाट सुरु हुन्छ। हाम्रो नारा के छ भन्नुहोस् त? नारा, होम चर्चको नारा, सबैलाई येशू चाहिन्छ, सबैलाई घर परिवार चाहिन्छ। है, येशू चाहिन्छ। पहिला चाहिँ हाम्रो जीवनमा हामीले चाहेको कुरा चाहिँ येशू हो। त्यहाँबाट हामीलाई हाम्रो परिवार चाहिन्छ। अनि त्यो परिवारको अवस्था एकदमै नाजुक छ भने पनि त्यो परिवारलाई बनाउने काम चाहिँ कसको हो? बाबु र आमाको। बाबु र आमाले नै निर्णय गरेन भने परिवार बन्न गाह्रो पर्छ। अनि बाबु र आमाको निर्णयमा परमेश्वरले साथ दिनुहुन्छ। किनभने भजन सङ्ग्रह 127 भनेको छ, परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेले गरेको परिश्रम व्यर्थै हुन्छ भनेछ। हो कि होइन? अल्टिमेट बिल्डर चाहिँ को हो? निर्माणकर्ता चाहिँ येशू हुनुहुन्छ। येशूले मात्रै हाम्रो घर बनाउन सक्नुहुन्छ। तर हामीले आफैलाई येशूको हातमा सुम्पिनुपर्छ र निर्णय गर्नुपर्छ कि म मेरो परिवार निर्माण गर्नेछु, म मेरो विवाहलाई निर्माण गर्नेछु भनेर परमेश्वरलाई के गर्नुपर्छ? समर्पण गर्नुपर्छ। हाम्रो विवाहलाई, हाम्रो परिवारलाई अनि मण्डलीलाई। अनि अर्को चौथो निर्णय चाहिँ के छ भने मलाई कुनै पनि चिजले मेरो विवाह, परिवार, आत्मिक परिवारलाई विभाजन गर्न दिदिन भन्ने त्यो पनि एउटा शक्तिशाली निर्णय हो। शैतान जहिले पनि चोर्नु, मार्नु र नाश गर्नु भनेर आएको छ। शैतान चाहिँ विशेष गरी अघि त्यसले परिवारलाई धेरै आक्रमण गरिरहेको छ। सुरुदेखि नै परिवारलाई आक्रमण गरिरहेको छ। अनि परिवार स्ट्रङ छैन, बलियो छैन भनेदेखि मण्डली पनि बलियो हुँदैन। मण्डली बलियो बनाउनु हो भने परिवारलाई हामीले के गर्नुपर्छ? बलियो बनाउनुपर्छ। अनि परिवार बलियो छ भने मात्रै त्यो बलियो परिवारबाट चाहिँ सेवाकाई फुटी निस्किन्छ, सेवाकाई बग्न थाल्छ। बुझ्नु हुँदैछ? परिवार कति इम्पोर्टेन्ट छ। परमेश्वरको दृष्टिमा पनि परिवार धेरै इम्पोर्टेन्ट छ। ओके, र हामी आज रोमी 8को 10देखि 17लाई हेर्नेछौँ। रोमी 8को 10देखि 17सम्म हामी हेर्नेछौँ। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेको भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ। किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ,
तर यदि पवित्र आत्माद्वारा शरीरको कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरको आत्माले डोराएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्, परमेश्वरको परिवार हुन्। किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्म पुत्र हुने आत्मा पाएको छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ अथवा परिवार हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। धेरै शक्तिशाली कुरा यहाँ पावलले गरेको हामी पाउँदछौँ है परमेश्वरको वचनमा। रोमी 8 को अघि 10 देखि 17 सम्मलाई हामीले हेऱ्यौँ। अनि यहाँनिर हामीले यो मेसेजबाट हामीले के पाउँछौँ भनेदेखि यो सन्देशले तपाईँलाई चोट पुर्याउनलाई होइन तर निको पार्नको लागि यो सन्देश हामीलाई दिएको छ। यो सन्देश तपाईँलाई सहायता गर्नको लागि हो तर चोट पुर्याउनको लागि होइन। यो सन्देश तपाईँलाई आशा दिनको लागि हो तर चोट पुर्याउनको लागि होइन। यो खण्डलाई पढ्दाखेरि हामीलाई के थाहा हुन्छ भने हामी चाहिँ परमेश्वरको परिवारमा एक भएको छौँ। परमेश्वरले हामीलाई उहाँको पुत्र पुत्री हुने अधिकार अथवा उहाँले हामीलाई उहाँको परिवारमा गाप्नु भएको छ, एडप्ट गर्नुभएको छ। धर्मपुत्रको रूपमा, धर्मपुत्रीको रूपमा उहाँले हामीलाई उहाँको परिवारको हिस्सा बनाउनु भयो। कति असल कुरा हो कि, कति आशिषमय कुराहरू हामीले यहाँनिर पाउँछौँ अघि। हामी परमेश्वरको सन्तान हौ भनेर यहाँनिर भनेको कुराहरू हामी पाउँछौँ। र चङ्गाई, सहायता, आशा भन्ने कुरा चाहिँ परमेश्वरको घरबाट बग्छ, परिवारमा बग्नु थाल्छ। त्यो कुरा चाहिँ परिवारमा बग्न थाल्छ। र यहाँनिर हामीले के पाउँछ भने परमेश्वर चाहिँ एक असल पिता हुनुहुन्छ, तपाईँलाई पूर्ण रूपमा स्वीकार गरेको छ। यु हेभ बिन फुल्ली एक्सेप्टेड बाई गड। परमेश्वरले हामीलाई पार्सियली एक्सेप्ट गर्नु भएको होइन, फुल्ली कम्प्लिटली उहाँले हामीलाई एक्सेप्ट गर्नुभएको छ, ग्रहण गर्नुभएको छ परमेश्वरले। किन भन्दाखेरि हामीले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गऱ्यौँ र ग्रहण गरेको कारण चाहिँ हामीले त्यो अधिकार पाएको छ। छोराछोरी हुने अधिकार, सन्तान हुने अधिकार, परिवार हुने अधिकार पाएको छौँ। त्यो मानिसले दिएको अधिकार होइन, जसले सारा सृष्टिलाई होइन बनाउनु भयो, सृष्टिकर्ताले नै हामीलाई त्यो अधिकार दिनुभएको छ। उहाँको छोराछोरी हुने अधिकार, त्यो हाम्रो लागि एकदमै के हो, आशिषको कुरा हो, हाम्रो लागि एकदमै शक्तिशाली कुरा हो। हामी परमेश्वरको घरानाको एउटा हिस्सा भएको छौँ। कतिजनाले आफूलाई टुरो महसुस गरेको हुन्छ, तर जब हामीले येशू ख्रीष्टलाई प्रभु भनेर ग्रहण गरिसकेपछि त्यो टुरो हुने आत्मा चाहिँ हटेर जान्छ, त्यो सोच विचारहरू सबै हराएर जान्छ। किन भन्दाखेरि हामी भित्रबाट एउटा शब्द निस्किन्छ, त्यो शब्द चाहिँ हामीले आफ्नो परमेश्वरलाई पनि अब्बा, पिता, बाबा, बुबा, आप्पा भन्नु थाल्छ होइन। नानीहरूले पहिला शब्दहरू सिक्दै गर्दाखेरि पहिला शब्द चाहिँ कुन निस्किन्छ उनीहरूको मुखबाट? आम्मा, आम्मा, आप्पा भन्छ होइन, बाबा। त्यो शब्दहरू चाहिँ फर्स्ट तिनीहरूले सिक्छ। किन भन्नुहोस् त, नानीहरूले पनि आफ्नो बाउ आमालाई पुकार्नु थाल्छ त्यसरी एउटा शब्दले। अघि बाबा आमा भनेर नानीहरूले सिक्छ नि होइन। कतिजनाको नानीहरूलाई प्रार्थना गर्नु ल्याउँदाखेरि मैले भर्खरै पनि देखेको थिएँ, एउटा नानी 3 वर्ष भयो अरे, बोल्नै सकेको छ, खालि बाउ र आमा मात्रै भन्छ, बाबा र आमा मात्रै भन्छ, अरू त शब्दै बोल्दैन भन्दै थियो। के भएको हो भनेर प्रार्थना गर्नु ल्याएको थियो है।
अनि हाम्रो नानी ठुलो छोरा पनि त्यस्तै थिए पहिला, खालि 2टा शब्द मात्रै निकाल्थे, बाउ र आमा, आपा र आमा मात्रै भन्थ्यो है। 3 वर्षसम्म हामीले पनि कतिजनालाई प्रार्थना गर्नु लगायो, बा त यसको बोली फुट्दैन कि भनेर, क्या बा त यस्तै हो कि भनेर डर पनि लागेको। अनि त्यस्तो हुन्छ। अनि हामी पनि प्रभुलाई पाएपछि हामीले आफ्नो परमेश्वरलाई पिता बाबा भनेर हामीले पुकार्न थाल्छ भनेर यहाँनिर हामीले रोमीको पत्रमा हामी पाउँछौँ कि अब्बा भन्ने शब्द चलाएको। हामीले यो न्यू टेस्टामेन्टमा हेऱ्यो भनेदेखि अब्बा भन्ने शब्द चाहिँ 3 चोटि मात्रै दोहोरिएको हामी पाउँदछौँ। पहिला चाहिँ येशूले गर्नुभएको छ गेत्सेमनीको बगैँचामा, अघि त्यहाँबाट अर्को शब्द पावलले रोमीको पत्रमा गरेको छ, त्यहाँबाट गलातीको पत्रमा ल्याएको छ। यो 3 चोटि अब्बा भन्ने शब्द दोहोरिएको छ। अनि यो शब्दले चाहिँ हामीलाई एउटा परिवारमा के गर्छ, जोड्दछ। आमेन। म चाहिँ परमेश्वरको घरको एउटा हिस्सा हो, परिवारको हिस्सा हो भन्ने कुरालाई याद दिलाउँछ, रियलाइज गराउँछ। आमेन। रियलाइज गराउँछ। याकुबको पुस्तकमा गएर हेऱ्यो भने याकुब 1:16 देखि 18लाई म पढ्नेछु। मेरो प्यारा भाइ बहिनी हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। अनि कतिवटा ट्रान्सलेसनमा चाहिँ यस्तो भनेको छ, उहाँको बहुमूल्य सम्पत्ति बन्न सकौँ भनेको छ। बहुमूल्य सम्पत्ति बन्न सकौँ। अनि यहाँ चाहिँ कतिले नेपालीमा चाहिँ सृष्टिको अगौटे फल जस्तो बन्न सकौँ भनेको छ। बुझ्नु हुँदैछ? बहुमूल्य सम्पत्ति र अगौटे फल जस्तो बन्न सकौँ भनेको छ। अनि यहाँनिर हामीले अगाडि हेऱ्यो भनेदेखि, त्यसको अलिकति अगाडि पढ्यो भनेदेखि उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। वचनले चाहिँ हामीलाई जीवन दियो। आमेन। वचन देहधारी भएर आयो। सुरुमा वचन थियो भनेर हामीलाई थाहा छ नि, आदिमा वचन भनेर, होइन? यूहन्ना 1मा गएर हेऱ्यो भने, अनि वचन देहधारी भयो, अघि शरीरमा परिणत भयो, अनि हामीमा बास गर्नुभयो। अहिले हामीमा गड इज विथ अस, इमानुएल भन्छ नि हामीले क्रिसमसमा। विशेष गरी हामीले यो शब्दलाई एकदमै थाहा गर्छौँ है। परमेश्वर देहधारी हुनुभयो र मानिसको बिचमा आउनुभयो, मानिससँग, होइन, बस्नुभयो, सङ्गति गर्नुभयो। अनि अहिले उहाँको आत्मा हामी भित्र बास गर्दछ र उहाँको आत्माले हामीलाई आफ्नो सृष्टिकर्तालाई पिता भनेर पुकार्नका लागि के गर्छ, हामीलाई आह्वान गर्छ, है, थाहा गराउँछ। तैँले तेरो बाबुलाई बोलाउनु पर्छ भन्ने, है, हरेक कुरामा तेरो बाबुलाई तैँले बोलाउनु पर्छ भन्ने त्यो आत्माले नै हामीलाई त्यो कुरा याद दिलाउँदछ। आमेन। अनि परमेश्वर र हाम्रो बीचमा एउटा परिवारको एउटा सम्बन्ध छ। परिवार, बाबु आमा छोरा छोरी भनेको जस्तै, अघि उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको छोराछोरीहरू हौँ। पहिलो यूहन्ना 3:1ले भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ, कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलिएकाहरू हौ, र साँच्चै हौ पनि भनेर त्यहाँनिर भनेको छ यूहन्नाले। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। संसारले हामीलाई किन नचिनेको भन्दाखेरि हामी चाहिँ परमेश्वरको सन्तान, परिवार हो। त्यसैले संसारले हामीलाई चिन्दैन। किन भन्दाखेरि किनभने संसारले पनि येशूलाई चिनेको छैन। रोमी 8 अध्यायबाट 5वटा बुन्दालाई हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, पहिलो चाहिँ तपाईँ र मलाई परमेश्वरले पूर्ण रूपले स्वीकार गर्नुभयो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। 8 अध्यायलाई पढ्दाखेरि परमेश्वरले चाहिँ हामीलाई
पार्शियली होइन है, पूर्ण रूपमा, अपूर्ण रूपमा होइन, पूर्ण रूपमा उहाँले हामीलाई स्वीकार्नु भयो। God has fully accepted us. Okay, or you are fully accepted by God. दोस्रो, तपाईँ कहिले टुरो महसुस गर्नु हुने छैन। You will never be filled as orphan. तपाईँले अर्फन जस्तै आफूलाई टुरो छोराछोरी जस्तै महसुस गर्नुहुन्न। मेरो त कोही पनि छैन भन्छ नि, जसले त्यो भन्छ नि, त्यो शब्द मुखबाट निकाल्छ नि, मेरो त कोही पनि छैन भन्छ नि, त्यो व्यक्तिमा अझै पनि त्यो टुरो अर्फनको स्पिरिट उसमा छ, त्यो व्यक्तिमा त्यो आत्मा छ। उसले आफैलाई म परमेश्वरको छोराछोरी हो, मेरो पक्षमा परमेश्वर हुनुहुन्छ, मेरो साथमा परमेश्वर छ भन्ने कुरालाई उसले के गरेको छ, इन्कार गर्दैछ, इन्कार गर्दैछ। परमेश्वर हामीसँग हुनुहुन्छ, अनि जससँग परमेश्वर छ त्यो व्यक्तिले कहिले पनि टुरो महसुस गर्दैन। यदि उसको आफ्नो पार्थिव परिवारहरू, शारीरिक परिवारहरू सबै मरेर गयो भने पनि, ऊ एक्लै छ भने पनि उसले एक्लो महसुस गर्नु हुँदैन, किनभने परमेश्वर उसको सब कुछ हुनुपर्छ। त्यो व्यक्तिको सब कुछ परमेश्वर हुनुपर्छ। आमेन। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, जसले हामीलाई हर समय याद गर्नुहुन्छ। उहाँसँग हाम्रो सम्बन्ध बढ्नुपर्छ। तेस्रो, पवित्र आत्माले हामीलाई परमेश्वरको पितृत्वलाई वास्तविक बनाउँदछ भनेको चाहिँ उहाँको फादरहुडलाई चाहिँ रियल बनाउँदछ पवित्र आत्माले। पवित्र आत्माले चाहिँ, होली स्पिरिटले के गर्नुहुन्छ भन्दाखेरि उहाँको परमेश्वरको पितृत्व भनेको चाहिँ फादरहुडलाई रियल बनाउँदछ, वास्तविक बनाउँदछ। उहाँ चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ भनेर हामीलाई भित्र आत्मामा त्यो पुष्टिकरण गराउँदछ। अनि चौथो कुरा, चौथो बुन्दा, तपाईँ परमेश्वरको प्रिय छोराछोरी हुनुहुन्छ भन्ने कुरालाई याद दिलाउँछ। परमेश्वरको प्रिय छोराछोरी हुनुहुन्छ भनेर, यु आर गड्स बिलभड चाइल्ड भनेर हामीलाई याद दिलाउँछ। पाँचौँ कुरा, पाँचौँ बुन्दा, हामी पनि उहाँमा भएको सबै थोकहरू हौँ। हामी पनि उहाँमा भएको सबै थोकहरू हौँ। वी अल्सो इनहेरिट अल द्याट ही इज। उहाँमा भएको सबै कुरा हाम्रो पनि हो भनेर हामीले थाहा गर्छौँ। त्यो कुरालाई उहाँसँग जे छ त्यो सबै हाम्रो हो भन्ने कुरा। मेरो जति पनि छ धन सम्पत्ति, मेरो छोराछोरीले यो हाम्रो हो भन्नु सक्नुपर्छ। बुझ्नु हुँदैछ? इनहेरिटेन्स त्यो। अनि यहाँनिर त्यही भनेको छ 17 पदमा, तिमीहरू सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साँचे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अनि दुःख भन्ने कुराहरू हाम्रो जीवनको एउटा भाग हो। हामी त्यसबाट भाग्न सक्दैन। हाम्रो जीवनमा आउँछ दुःख, तर दुःखपछि परमेश्वरले हामीलाई त्यो महिमित कुराहरू पनि राखिदिनु भएको छ। एक दिन हामी यदि ख्रीष्टको निम्ति हामी दुःख भोग्छौँ भनेदेखि एक दिन ख्रीष्टकै निम्ति उहाँसँगै हामी महिमित पनि हुनेछ भनेर पाउलले भन्दछ अघि पत्रमा। त्यसरी एन्करेज दिइरहेको हामी पाउँदछौँ। र मर्कुस 14:36 येशूले के भन्नुहुन्छ? अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभयो जस्तो होस् भनेर। गेत्सेमनीको बगैँचामा येशूले त्यो प्रार्थना, एकदमै गम्भीर प्रार्थना थियो, धेरै साह्रो अघि, एकदमै इन्टेन्स प्रेयर। अनि त्यो एउटा प्रार्थनाभित्र चाहिँ येशूले आफ्नो
पितालाई अब्बा भनेर, अब्बा फादर भनेर शब्द चलाएको छ है। त्यसरी अनि परमेश्वरलाई हामीले ग्रहण गरिसकेपछि, त्यो विश्वासमा हामी आएपछि उच्च सम्मान चाहिँ तपाईँ र मैले पाउन सक्छ। उच्च सम्मान, द हाइएस्ट अनर वी क्यान ह्याभ। अनि त्यो चाहिँ के हो भन्दाखेरि तीनवटा छ। एउटा चाहिँ म परमेश्वरको छोराछोरी हो भन्ने त्यो उच्च सम्मान हामीले पाउँदछौँ। नेक्स्ट त्यो चाहिँ पहिलो बुन्दा चाहिँ के हो, म परमेश्वरको छोराछोरी हो भन्ने कुरालाई। दोस्रो, म परमेश्वरको परिवारको एक हिस्सा हो। बुझ्नु हुँदैछ? म परमेश्वरको परिवारको एक हिस्सा हो भने दोस्रो बुन्दा। तेस्रो, उहाँ हामीलाई आफ्नो परिवारमा धर्मपुत्र पुत्री बनाउनु भएको छ। उहाँले हामीलाई उहाँको परिवारमा एडप्ट गर्नुभएको छ। वी आर एडप्टेड सन्स एन्ड डटर्स। बुझ्नु हुँदैछ? हामी छोराछोरीहरू हौँ, धर्मपुत्र पुत्रीहरू। अनि पाउल र तिमोथीको एउटा उदाहरण हामीले हेऱ्यो भने पाउलले तिमोथीलाई एउटा आत्मिक छोराको रूपमा ग्रहण गरेको छ। अनि उसले आफ्नो पत्रमा तिमोथीलाई मेरो छोरा भनेको छ, माई सन भनेको छ है। अनि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि उसले के अरे आफ्नै शारीरिक छोरा त होइन, तर आत्मिक छोरा। तिमोथी चाहिँ आत्मिक छोरा थियो, स्पिरिचुअल सन। आज हाम्रो पनि आत्मिक छोराछोरीहरू धेरै छ मण्डलीमा, धेरै आत्मिक छोराछोरीहरू जन्मेको छ है, सेवकाईबाट। बुझ्नु हुँदैछ? अनि तपाईँले पनि कतिजनालाई जन्माउँदै होला आत्मिक रूपमा, आत्मिक छोराछोरीको रूपमा तपाईँले जन्माउँदै होला। अनि त्यो सम्बन्ध पिता भने जो पाउल एउटा बाउ भयो, आत्मिक बाउ, अनि तिमोथी आत्मिक छोरा भयो। त्यसरी नै हामीले यहाँनिर दोस्रो तिमोथी 1:2 हेऱ्यो भनेदेखि मेरो प्रिय छोरा तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु ख्रिस्ट येशूबाट अनुग्रह, कृपा र शान्ति भनेर पत्रमा त्यसरी लेखेको हामी पाउँछौँ। मेरो प्रिय छोरा, माई डियर सन भनेर इङ्ग्लिसमा त्यो शब्द चलाएको छ। अनि अर्को हामीले ओल्ड टेस्टामेन्टमा हेऱ्यो भने नाओमी र रुथको विषयमा, उनीहरू एउटा सासू र बुहारी भए तापनि रिलेसनसिप उनीहरू आमा छोरीको जस्तै थियो, आमा छोरीको जस्तै थियो। अनि हामीले यो खण्डलाई रुथको पुस्तकबाट हेऱ्यो भने 1:14-16 हेऱ्यो भने त्यहाँ भन्छ, तब तिनीहरू के अरे फेरि डाकको छोडिकन रोए भनेको छ। डाकको छोडी रोए भनेको छ। त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसित टाँसी रहिन् भनेको छ। छोडेन आफ्नो सासू आमालाई। ऊ एउटा अन्य जाति भए तापनि है यहुदी परिवारमा ऊ गाभिएको थियो। विवाह पछि ऊ पनि नाओमीको एउटा बुहारी भएको थियो, तर नाओमीको छोरा मर्छ। अनि बुहारीलाई दुईटा बुहारी हुन्छ, अनि दुईटै बुहारीलाई नाओमीले भन्छ तिमीहरू आफ्नो आफ्नो बाटो लागा, तिमीहरू अब छोरा पनि मरिहाल्यो भन्दाखेरि चाहिँ अब एकजना बुहारी चाहिँ बाटो लाग्छ, ऊ चाहिँ लाग्छ आफ्नै सन्तानतिर फर्किन्छ। तर रुथ चाहिँ फर्किँदैन। रुथले चाहिँ के भन्छ भने रुथ चाहिँ तिनीसितै टाँसी रहिन्। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्नो मानिसहरू र आफ्नो देवताहरू कहाँ फर्केर गए, तिमी उसितै फर्केर जाऊ भनेर त्यो अप्सन पनि, त्यो विकल्प पनि राखिदियो। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहाँ बस्नेछु। तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। आमेन। यो निर्णयले चाहिँ
रुथलाई परमेश्वरको सन्तानमा गाभियो। निर्णय, डिसिसन भन्ने कुरा जीवनमा कति इम्पोर्टेन्ट छ। बाबु र आमाले पनि निर्णय गर्नुपर्छ परिवार बिल्ड गर्ने कुरामा, परिवारलाई निर्माण गर्ने कुरामा। बाबु आमाको निर्णयले नै परिवार बनिन्छ। यहाँ पनि रुथको निर्णयले नै उसलाई त्यो ठाउँमा पुर्यायो जुन ठाउँमा ऊ जाने योग्यको थिएन। तर उसले राइट डिसिसन गरेको कारणले गर्दाखेरि, सही निर्णय गरेको कारणले गर्दाखेरि ऊ त्यो ठाउँमा पुगे। पछि गएर उसको विवाह हुन्छ, हो कि? अनि यहुदी घरानामा ऊ जोडिन्छ अनि जीवित परमेश्वरको छोरी बन्न पुग्छ। आमेन। जीवित परमेश्वरको घरानाको एउटा हिस्सा बन्न पुग्छ। अनि जुन दिन हामीले विश्वास गर्छौँ नि, त्यो विश्वास पनि निर्णयबाट नै हुन्छ। जुन दिन हामीले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्छौँ, हामीले निर्णय गर्छौँ स्वीकार्नका लागि, विश्वास गर्नका लागि, त्यही दिन हामी परमेश्वरको घरानाको एउटा हिस्सा बन्न पुग्छ। आमेन। अनि हाम्रो घर परिवारमा आशिष आउँछ। हाम्रो घर परिवार निर्माण गर्ने कुरामा त्यहाँबाट परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुहुन्छ। अनि हामीले हाम्रो परिवारलाई कुन निर्देशनतिर लाँदै थियो भनेदेखि परमेश्वरको ज्ञान र बुद्धिले हामीलाई सही निर्देशनतर्फ डोर्याउँदछ। आमेन। अनि हामीले हाम्रो परिवारलाई निर्माण गर्न थाल्छौँ। त्यहाँबाट दोस्रो, उहाँले हामीलाई आफ्नो परिवारमा ग्रहण गर्नुहुन्छ। He adopts us into his family. इजरायलले कहिले पनि आफैलाई एउटा राष्ट्रको रूपमा हेरेन। इजरायलले कहिले पनि आफैलाई राष्ट्रको रूपमा हेरेन, तर इजरायलले आफैलाई एउटा परिवारको रूपमा हेरेको थियो। हामी चाहिँ परमेश्वरको सन्तान हो भनेर, वी आर गड्स पिपल भनेर। बुझ्नुहुँदैछ? इजरायलले आफैलाई परमेश्वरको सन्तान हो भनेर हेरेको थियो। किन भन्दाखेरि इजरायलले अब्राहमलाई पिता भनेर उनीहरूले पुकार्ने गर्थे। इसाक, याकुब, अनि 12वटा कुलहरूको त्यहाँनिर हामीले इतिहासलाई हामीले ओल्ड टेस्टामेन्टमा पाउँछौँ। तेस्रो कुरा, परमेश्वरले तोकेको भूमिका खेल्नुहोस्। प्ले योर गड असाइन रोल। परमेश्वरले हामीलाई दिनुभएको भूमिकालाई हामीले खेल्नुपर्छ। जसरी पावलले तिमोथीलाई आफ्नो एउटा आत्मिक पुत्रको रूपमा हुर्कायो, बढायो, अनि सेवकाई जिम्मा दियो, हात राखेर उसलाई पनि के गर्यो, प्रार्थना गरेर रिलिज गरेको कुराहरू छ सेवकाई। अहिले हाम्रो यो फर्स्ट सर्भिस पछि अर्डिनेसन हुँदैछ, पास्टोरल अर्डिनेसन हुँदैछ। अनि यो चाहिँ त्यतिकै भएन, यो चाहिँ निर्णयद्वारा भयो। रुथ र नओमी पनि एक दुस्रामा कनेक्टेड कसरी रह्यो भन्दाखेरि निर्णयद्वारा, रुथले गरेको निर्णय। आमेन। निर्णय भन्ने कुरा कति इम्पोर्टेन्ट छ। अनि हामीले पाइला सार्नुपर्छ। निर्णय लिएपछि वी मस्ट टेक अ स्टेप। हामीले पाइला चाहिँ हामीले अघि सार्नै पर्छ। अनि हामी समर्पित हुनुपर्छ, मण्डलीप्रति, परिवारप्रति हामी समर्पित हुनुपर्छ। कमिटमेन्ट भन्ने कुरा हुनुपर्छ निर्णय लिएपछि। अनि हामी त्यो परिवारको हिस्सा बन्नुपर्छ, परमेश्वरको परिवारको हिस्सा बन्नुपर्छ। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई, येशू ख्रीष्टलाई ग्रहण गरे, येशूको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो अधिकार तपाईँ र मैले पाइसकेको छ। परमेश्वरको छोराछोरी हुने अधिकार हामीले पाइसकेको छौँ। येशू ख्रीष्टलाई ग्रहण गरेको कारण, उहाँको नाउँमाथि विश्वास गरेको कारण। र तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेको हुन्छन्। परमेश्वरबाट जन्मेको हुन्छ। हामी चाहिँ परमेश्वरबाट जन्मेकोहरू। आमेन। मान्छेको इच्छाबाट जन्मेको होइन।
परमेश्वरबाट जन्मेको हुन्छ। हामी कसरी घर परिवार बन्न सक्छौँ अथवा हुन सक्छौँ भनेर प्रश्न गर्छौँ भने हामीले निर्णय गर्नुपर्छ। निर्णय भन्ने कुरा कति इम्पोर्टेन्ट छ। सबैलाई येशू चाहिन्छ, सबैलाई घर परिवार चाहिन्छ भन्ने हाम्रो नारा, होम चर्चको नारालाई हामी कहिले पनि बिर्सिँदैनौँ। सबैलाई तपाईँले सोध्नुहोस्, होम चर्चको स्लोगन चाहिँ के हो? स्लोगन, नारा चाहिँ के हो भने सबैलाई येशू चाहिन्छ, सबैलाई घर परिवार चाहिन्छ। एभ्रीवन निड्स जिजस, एभ्रीवन निड्स होम। सबैलाई घर परिवार चाहिन्छ, सबैलाई येशू चाहिन्छ। त्यही हो नारा। नबिर्सिनुहोस् है। तपाईँहरू कतिजना नयाँ आउनु भएको छैन। होम चर्चको स्लोगन के हो भने नारा के हो भने सबैलाई येशू चाहिन्छ, सबैलाई घर परिवार चाहिन्छ। एका दोस्रोलाई फर्केर भन्नुहोस् त। अब त्यो घर परिवारको हिस्सा बन्नु हो भने पहिला चाहिँ हामीले येशूलाई आफ्नो बनाउनु पर्यो, येशूलाई ग्रहण गर्नु पर्यो, स्वीकार्नु पर्यो, विश्वास गर्नु पर्यो, अनि मात्रै त्यो घर परिवारको हिस्सा बन्न सक्छ। परमेश्वरको घर परिवार साथै हाम्रो मण्डली परिवारको पनि तपाईँ हिस्सा बन्न सक्नुहुन्छ। र निर्णय, तीनवटा निर्णय। मेरो लागि म परमेश्वरको प्रेम प्राप्त गर्नेछु। येशू ख्रीष्टलाई ग्रहण गरेपछि हामीले निर्णय गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा आई विल रिसिभ गड्स लभ फर मी। मेरो लागि म परमेश्वरको प्रेम प्राप्त गर्नेछु भन्नुहोस् त। निर्णय 2, म परमेश्वरको परिवारको एक हिस्सा बन्नेछु भन्नुहोस् त। तेस्रो निर्णय, म परिवारमा मेरो भूमिका निभाउने छु भन्नुहोस् त। तपाईँ बाबु हुनुहुन्छ भने बाबुको भूमिका निभाउनु पर्यो, आमा हुनुहुन्छ भने आमाको भूमिका निभाउनु पर्यो। आमेन। हामीले कहिले पनि परिवारलाई भत्काउनु हुँदैन, परिवारलाई बिगार्नु हुँदैन, परिवारलाई नाश गर्नु हुँदैन। परिवार चाहिँ बनाउनु पर्छ। अनि बाबु र आमाको निर्णयले मात्रै परिवार बनिन सक्छ। अनि बाबु र आमाको निर्णयले मात्रै घर परिवार, मण्डली परिवार बनिन सक्छ, निर्माण हुन सक्छ। परमेश्वरले हामीलाई निर्माणकर्ताको रूपमा बोलाउनु भएको छ। आमेन। यदि हामी हाम्रै परिवारलाई निर्माण गर्न सक्दैनौँ भनेदेखि हामीले परमेश्वरको परिवारलाई निर्माण गर्छु भनेर सहीमा 1% पनि सोच्नु सक्दैन। किन भन्नुहोस् त? किनभने हामीले हाम्रै परिवार बनाउन सकेको छैन। कसरी परमेश्वरको परिवार बनाउँछु भनेर निर्णय गर्ने, कसरी म सेवाकाईमा निस्किन्छु भनेर निर्णय गर्ने यदि हामीले हाम्रै परिवारलाई निर्माण गर्नु सकेको छैन भने त्यो धेरै इम्पोर्टेन्ट कुरा छ। र निष्कर्षमा हामीलाई थाहा छ यो महामारीको चपेटामा हामी पर्यौँ, मण्डली पर्यौँ, तर पनि मण्डली रोकिएन, तर पनि मण्डली हराएर गएन, मण्डली भाताभुङ्गा भएन। मण्डली एक भएर यो महामारीको समयमा पनि खडा भयो। आमेन। किनभने मण्डलीलाई शक्ति, सामर्थ, हौसला दिने चाहिँ परमेश्वरै हुनुहुन्थ्यो। परमेश्वरले उहाँले आफ्नो मण्डलीलाई थामिराख्नु भयो, बचाइराख्नु भयो, हरेक कुरामा सम्हाल्नु भयो। आमेन। हामी त्यो महामारी भएर गयौँ तर पनि हामी नाश भएनौँ। आमेन। र विवाहमा पनि धेरै कठिनाइको कुराहरू आउँछ, धेरै समस्याहरू आउँछ, तर सामना गर्दै जानुपर्छ। परिवारमा धेरै प्रकारको गाह्रो कुराहरू देखिन्छ, तर पनि त्यसलाई समाधान गर्दै लानुपर्छ। मण्डलीमा पनि त्यस्तो गाह्रो स्थिति, परिस्थितिहरू आउँछ, तर हामीले त्यसलाई पनि के गर्नुपर्छ? समाधान गर्नुपर्छ। अनि त्यो सबै कुरा कसरी हुन्छ भन्दाखेरि बाबु आमाको निर्णयबाट हुन्छ। र बाबु आमाको निर्णय धेरै इम्पोर्टेन्ट छ। मण्डलीमा, परिवारमा, विवाहमा, यो तीनवटा क्षेत्रलाई निर्माण गर्नु हो भने बाबु आमाको डिसिसन चाहिन्छ। आमेन।